नमस्कार। अ, ओशो तपोवनबाट म उपस्थित सबैलाई स्वागत छ। आज हामी एउटा इन्ट्रेस्टिङ टाइटल लिएर आएका छौँ। हाम्रो आजको विषय छ शरीरको स्वास्थ्य र हाम्रो आफ्नो आन्तरिक समृद्धि। यो मानिसले पृथ्वीमा आएदेखि र पृथ्वीमा उसले सुखको खोज र दुःखबाट बस्नलाई गरेका सबै उपायहरूमा सबैभन्दा केन्द्रीय रहेको प्रश्न यो आफ्नो शरीरको उचित हेरचाह र आफूभित्रको एउटा आन्तरिक समृद्धिको खोज हो। हाम्रो मानव समाजको विकास हामीले हेर्ने हो भने 4-5वटा स्टेजहरूबाट हामी गुज्रेका छौँ र करिब करिब यो पृथ्वीमा 50-60 हजार जेनेरेसन मानिसले पार गरेको भन्ने मानव शास्त्रीहरूको अध्ययन छ। अर्थात् करिब करिब हामीले 1300-1400 लाख वर्ष पृथ्वीमा मानिस विकास भएर आएको भन्ने एउटा कुरा पनि छ। र मानिसको विकास सँगसँगै मानिस आफूभित्र के हो भन्ने आफूभित्रको एउटा रहस्यलाई पनि उसले निहाल्ने प्रयास गरेको छ। हामी जङ्गली युगमा थियौँ, त्यसपछि बिस्तारै हामी बर्बर युगमा आयौँ र त्यसपछि फेरि एउटा सभ्यताको युगबाट हामी कृषि युगलाई हामीले मान्यौँ। त्यसपछि हामीले लेखपढ गर्न सिकेर एउटा नयाँ सभ्यताको उजागर भयो। यसरी हामीले नयाँ सभ्यताबाट हामी आयौँ। त्यसपछि धर्महरूले पृथ्वीमा राज गरे। त्यसपछि धर्महरूको विरुद्धमा नयाँ किसिमका तार्किक मानिसहरूको पदार्पण भयो, जसले एउटा पुनर्जागरणको एउटा शङ्खनाद गरे। र त्यो पुनर्जागरणपछि हामी बिस्तारै बिस्तारै औद्योगिक क्रान्तिपछि अहिले आज हामी न्यानो टेक्नोलोजीको युगमा छौँ। र मानवले यति धेरै फड्को विकास गरेको विगत 400-500 वर्षमा हो। त्योभन्दा अगाडिका समयमा मानिसको विकास एकदम स्लो थियो भनिन्छ। तर आज हामीले जति विषादलाई आफ्नो जीवनमा पाइरहेका छौँ, त्यति नै सुखको खोजको पनि अर्को नयाँ पाइलाहरू पनि हामीले चालेका छौँ। र मानिसको शरीर सबैभन्दा आश्चर्य लाग्ने एउटा सबैभन्दा ठुलो यान्त्रिक एउटा प्रणाली पनि हो। तर यान्त्रिक प्रणालीभित्र यसको आफ्नो प्रज्ञा पनि छ। यान्त्रिक प्रणाली भन्दैमा यसलाई एउटा ठुलो यन्त्र हो भनेर यसलाई त्यत्तिकै यन्त्रको रूपमा छोड्न सकिँदैन। यद्यपि शरीरलाई मात्रै निहाल्ने हो भने यसले एउटा यन्त्रको रूपमा कार्य गर्छ। तर यसलाई खतरा पर्दा, होइन, यसलाई चुनौती आइपुग्दा, यसलाई नयाँ सम्भावनाहरू पैलाउने अवस्थाहरू आइपुग्दाखेरि यो शरीरले आफ्नो भित्रका नैसर्गिक उपायहरूलाई, आफ्ना भित्रका नैसर्गिक स्रोतहरूलाई उपयोग गरेर यस नयाँ प्रज्ञा, नयाँ रूपान्तरणको अर्को सर्कलमा पनि यो पुग्न सक्छ। आइन्स्टाइनको एउटा भनाइ म याद गराउन चाहन्छु। आइन्स्टाइनको एउटा बडो इन्ट्रेस्टिङ भनाइ छ। त्यो के भन्दाखेरि हामी चाहिँ जुन ऊर्जाको अवस्थामा समस्याहरू उब्जिन्छन्, त्यही ऊर्जाको अवस्थामा रहेर ती समस्याहरू समाधान गर्न सकिँदैन। ती समस्याहरूलाई समाधान गर्नलाई हामीले ऊर्जाको नयाँ अवस्थामा आफूलाई पुर्याउनु पर्छ र त्यो पुर्याएको अलिकति ऊर्जाको अलिकति उकालो एउटा समतल भूमिबाट हामीले तल हेऱ्यौँ भने हाम्रा समस्याहरूलाई हामीले एउटा नयाँ पृष्ठभूमिमा देख्छौँ र त्यो नयाँ पृष्ठभूमिमा एउटा ओभरअल बर्ड्स आई भ्यूमा हामीले ती समस्याहरू देख्दाखेरि हामीले सल्भ गर्ने नयाँ प्रज्ञा, ती समस्याहरू समाधान गर्ने नयाँ प्रज्ञाको जन्म हुन्छ। हाम्रो मानव शरीरमा तपाईँहरूले हेर्नुभयो भने केही सय हड्डी छन्, होइन, मांसपेशी, डिफ्रेन्ट किसिमका मांसपेशी छन्, इन्द्रियहरू छन्, दिमाग छ जुन चाहिँ 90-92% फ्याट छ, त्यसमा बोसो छ, त्यसमा इलेक्ट्रिक सिग्नल छ, होइन, हाम्रो इन्डोक्राइन ग्ल्यान्ड छ। यी सबै ग्ल्यान्डहरूले, सबै सिस्टमले एउटा मजबुत हाम्रो प्रेजेन्स बनाइरहेको हुन्छ। र यो शरीरको प्रेजेन्सलाई हामीले मजबुत बनाउन सकेनौँ भने हामी तनावग्रस्त हुन्छौँ। तर एउटा कुरा यहाँ एउटा स्मरण गराउन चाहन्छु। कुनै पनि दुःखको कारण हाम्रो रियालिटीलाई हामीले बाँडेर हेरेको कारणले हो। एउटा सानो उदाहरणबाट यसलाई बुझ्न खोजौँ। कुनै पनि म्याग्नेटलाई हामीले, तपाईँलाई म एउटा म्याग्नेट दिन्छु र त्यो म्याग्नेट सँगसँगै 1 अरब पैसा पनि दिन्छु, अनि तपाईँलाई म के भन्छु भने त्यो म्याग्नेटको जुन नर्थ र साउथ पोल छ, एउटा मात्रै पोल मलाई गराएर देखाइदिनु है तपाईँले मलाई। तर त्यो मान्छेले त्यसलाई, यदि तपाईँ त्यतिकै बुद्धिमान त्यति हुनुहुन्न भने त्यो म्याग्नेटलाई टुक्राउनुहुन्छ। तर टुक्राउने बित्तिकै जुन म्याग्नेट टुक्रिँदै टुक्रेको समयमै टुक्राउने प्रोसेसमै त्यसको अर्को साउथ पोल पनि या नर्थ पोल पनि त्यहीँ बन्छ।
अर्थात् एउटा म्याग्नेटबाट दुईटा पोल्यारिटी भएका अर्का दुईटा म्याग्नेट बन्छन्। फेरि तपाईँले त्यसलाई टुक्र्याउनु भयो भने फेरि 4वटा बन्छन्। तर प्रत्येक म्याग्नेटको आफ्नो पोल्यारिटी कायमै रहन्छ। तपाईँले जीवनलाई जति टुक्र्याउनुहोस्, जति गर्नुहोस्, यसमा दुःख सुखको चुनौती सधैँ छ। तर आज हाम्रो समस्या हाम्रो मानव जीवनलाई लिएर के भयो भन्दा हामी खालि सुख मात्रै खोजिरहेका छौँ। आज हामी दुःखबाट बच्न खोजिरहेका छौँ। हामी आज कसैका उधारो आइडियाहरू, बुद्धिहरू, आइडियाहरू, फर्मुलाहरू लिएर जिउन खोजिरहेका छौँ। तर हामी आफ्नो जीवनलाई कहिले पनि निहालेर हेर्न खोजिरहेका छैनौँ। त्यही भएर जसरी म्याग्नेटलाई तपाईँ त्यो म्याग्नेटलाई तपाईँले काट्दै जाँदाखेरि जति तपाईँले एउटा पोल्यारिटी पाउन सक्नुहुन्न, जति काटे पनि त्यो दुईटा पोल्यारिटी हुन्छ र म्याग्नेटको सङ्ख्या बढ्दै जान्छ। त्यही अनुरूप हाम्रो जीवन पनि त्यही हो। तपाईँले जीवनलाई जतिसुकै काट्नुहोस्, एउटा अमिबियाको रिभलमा तपाईँले त्यसलाई पुर्याउनुहोस्, त्यहाँ पनि यसको डुअलिटीको एउटा भाग छ। त्यही भएर आज जीवनमा हामी किन दुःखी भएका छौँ भने हाम्रो सपना अनुसार यो संसार चल्दियोस् भन्छौँ। संसारको त्यो नेचर छैन। संसार जहिले पनि पोल्यारिटीमा छ। पोल्यारिटीको एउटा भागलाई मात्रै हामी चुज गर्ने, अर्को भागलाई हामीले बिर्सने र सुखको पाटो मात्रै बिर्सिने भनेको त्यो त एनिमलले मात्रै गर्छ। एनिमल मात्रै सुखको एउटा बेहोस सुखको एउटा लेभलमा बस्छ। मान्छे त्यसरी कहिले बस्न सक्दैन। चुनौतीमा मात्रै मानिसको ग्रोथ हुने कारणले गर्दा आज तपाईँ कतिको चुनौती लिन सक्ने अवस्था हुनुहुन्छ। जस्तो तपाईँलाई कुनै आइडियाद्वारा तपाईँ भ्रमित हुनुहुन्छ, त्यो भ्रमको एउटा पार्टलाई मात्रै तपाईँले लिइरहनु भएको छ र जीवन जगतको ठुलो जुन बृहत एउटा विपरीत ध्रुवको यो लोक छ, संसार छ, त्यो लोकमा तपाईँले ट्युनिङ गर्न सक्नु भएन भने यु विल अभियसली बिकम अनह्याप्पी। किन भन्दाखेरि हाम्रो यो प्राइभेट प्लानसँग यो संसारले तपाईँलाई सहायता गर्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। तर यति भन्दा भन्दै पनि हामीले चाहिँ एउटा आइडियल्स, एउटा हाम्रो आफ्नो भित्रको प्रज्ञालाई हामीले उठाएर हाम्रो आइडियलमा हेर्ने हो भने हामीले के देख्छौँ भन्दाखेरि अधिकतर दुःखको कारणहरू हामीभित्रै हुन्छ, हाम्रो चोइसमा हुन्छ। एउटा राम्रो एउटा कथन के छ भन्दाखेरि मानिसलाई जुन चोइसको सम्भावना, जुन चुनाव गर्ने जीवनमा सम्भावनाहरू चुनाव नगरिन्जेलसम्म थाहा हुँदैन। तपाईँले कुनै पनि पाइला चाल्नलाई यु हेभ टु रियली टेक फ्यु स्टेप्स। तर आज हामीलाई कस्तो भएको छ भन्दाखेरि हामीलाई दुःख छ, हामीलाई छ भने वी डोन्ट वान्ट टु ओपन आवर विजडम। हामी आफ्नो भित्रको बुद्धि खोल्न चाहँदैनौँ। हामीलाई कसैले भनिदियोस्, हामीलाई कसैले गरिदियोस्, होइन? जस्तो एकजना यहाँ धेरै मान्छेहरू आउनुहुन्छ, मलाई यसले प्रेम गरेन, मलाई उसले प्रेम गरेन भनेर भन्नुहुन्छ, होइन? मलाई यसले यसरी हेरेन भन्छ। र तपाईँलाई त त्यसले हेरेन, तर त्यसले हेरेको त्यो मान्छे चाहिँ कस्तो भएको छ? तपाईँलाई त्यो मान्छेले नहेरिकन एउटा चुनौती दिएको छ भने त्यो चुनौतीलाई तपाईँले लिन सक्ने क्षमता, तपाईँले विकास गर्न तपाईँ जानुभयो कि त्यो मान्छेलाई दोष दिन तपाईँ जानुभयो? आज हाम्रो इनर वेल्थको, हाम्रो भित्रको सम्भावना यही कुराबाट आज बाँगिएको छ कि हाम्रा सम्पूर्ण दुःखका हाम्रा कारणहरूले वी आर ब्लेमिङ समबडी एल्स। र जनावरले त्यो गर्न सक्छ, तर मानिसलाई त्यो स्वतन्त्रता छैन, मानिसलाई त्यो सुविधा छैन। जबसम्म तपाईँ स्वतन्त्रता भनेको के हो भन्दाखेरि जब तपाईँलाई चुनौती, दुःख र सुखको दुईटै चुनावबाट तपाईँले आफ्नो जीवनका आइडियल्सहरूलाई मिलाउन खोज्नुहुन्छ, त्यतिखेर मात्रै हाम्रा जीवनका आइडियल्सहरूमा हामी पारङ्गत हुन सक्छौँ। हाम्रा खुट्टाहरू नकमाइकन हामी एउटा स्थितिमा हामीलाई राख्न सक्छौँ र हाम्रो भविष्य के छ भनेर हाम्रो अहिलेको विगत वर्तमान स्थितिमा भएका हाम्रा स्रोतहरूलाई उपयोग गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसैले आज हाम्रो जीवनमा तपाईँ कुन किताब पढिरहनु भएको छ, कस्ता साथीहरूसँग कुरा गरिरहनु भएको छ, कस्तो भोजन गरिराख्नु भएको छ, कस्तो इन्भाइरोमेन्टमा तपाईँ बसिरहनु भएको छ, तपाईँले आफ्नो आइडियाहरू कसलाई सेयर गरिरहनु भएको छ र सेयर गरेका आइडियाहरूलाई तपाईँले आफ्नो जीवनमा मजबुतीका साथ कार्यान्वयन गर्नलाई कस्ता मित्रहरू वरिपरि जोगाउनु भएको छ, तपाईँको कल्पनाशीलता कस्तो छ, कल्पनाशीलताको तपाईँको गहिराई कस्तो छ, कल्पनाशीलताले तपाईँलाई मात्रै स्वार्थी बनाएर लान्छ कि अरू मानिसहरूलाई पनि त्यो कल्पनाशीलताको एउटा ठुलो दायरामा अरूलाई पनि ल्याउन सक्छ, होइन? तपाईँ आफूभित्र कति एक्लै पनि बस्न सक्ने तपाईँमा क्षमता छ कि तपाईँलाई सधैँ डिस्टर्बेन्स भएर कि मोबाइल चलाइरहनु पर्छ, कि फिल्म हेरिरहनु पर्छ, चुप्प लागेर तपाईँ बस्न सक्ने तपाईँभित्रको आफ्नो आन्तरिक तपाईँभित्रको क्षमता कति छ? यस्ता कुराहरूले हाम्रो जीवनलाई बनाइरहेको हुन्छ। हामीभित्र एउटा स्रोत छ, प्रजननको एउटा हाम्रो प्रक्रिया छ, होइन? शरीरको एउटा प्रक्रिया छ। शरीरबाट हामी माथि उठिसकेपछि शरीरको धन छ, त्यो भनेको शरीरको सम्वेग हो। तर आज हाम्रो स्थिति के भइदियो भन्दाखेरि डरको कारणले, डर कसरी हुन्छ, डरको मनोवैज्ञानिक बुझ्न, भयको मनोवैज्ञानिक बुझ्न एउटा जरुरी कुरो छ। तपाईँले जब जीवनलाई
एक साइडबाट मात्रै चुज गर्नुहुन्छ नि, त्यो एक साइडबाट मात्रै चुज गरेको साइडबाट जब तपाईँको जीवन चल्दैन, किनभने चल्दैन, एक साइडबाट मात्रै जीवन चल्दैन। यहाँ दुःख सुखका पाटा, राम्रा नराम्राका पाटा, गरम ठन्डीको पाटा, होइन, मान सम्मानको पाटा, मृत्यु जीवनको पाटा, हरेक पाटाहरूले जीवनलाई संयोग गरिरहेका, मिलाइरहेका हुन्छन्। यो दुईटै पाटालाई तपाईँले मिलाएर कसरी बिचबाट तपाईँ जान सक्नुहुन्छ भन्ने तपाईँको आन्तरिक प्रज्ञामा, तपाईँको ऊर्जाले कसरी प्रवाहको गति लिन्छ, होइन, कसरी प्रवाहमान हुन्छ भन्ने कुराले तपाईँलाई एउटा प्रज्ञाको स्थिति दिइरहेको हुन्छ, होइन। तर भए कसरी हामीलाई हुन्छ भन्दाखेरि जब हामी जीवनलाई एक साइडबाट मात्रै चुज गर्छौँ। अहिले हामीलाई के भन्छ भने पोजिटिभ हो, पोजिटिभ हो, पोजिटिभ हो। अरे बाबा, पोजिटिभ कसरी हामी हुन सक्छौँ? हामी नेगेटिभ पनि हुन सक्छौँ। बट वी बिकम अवेयर वेन इट इज नेगेटिभ, वी बिकम अवेयर वेन वी आर पोजिटिभ। मानिसलाई के भन्छ, तिमी दानीबाट दानी भयो। कसरी दानी हुन्छ? दानी हुनै सक्दैन मान्छे लोभ नभइकन। किन? नत्र भने दानको कन्टेक्स्ट त्यतिखेर मात्रै हुन्छ, तिमी लोभी नहो भन्ने कन्टेक्स्ट मात्रै हुन्छ। यो डुअलिटी भनेको चाहिँ ह्युमन नेचरको कुरा हो, है। एनिमलमा मात्रै एउटा कुरा पोसिबल हुन्छ। एनिमल बेहोस हुन्छ, उसको प्रज्ञा खोलेको हुँदैन, उसको बुद्धि खोलेको हुँदैन। त्यही कारणले गर्दा मात्रै एनिमलले मात्रै एउटा चिज मात्रै चुज गर्न सक्छ। उसलाई प्रकृतिले जस्तो प्रोग्राम दिएको छ त्यो प्रोग्राम मात्रै उसले चुज गर्न सक्छ, होइन। उसलाई चाहिँ घेरेर मार्यो भने उसको आफ्नो क्षमताबाट ऊ भाल्न सकेन भने ऊ मर्न तयार हुन्छ। तर मान्छे नमरिन्जेलसम्म, बेहोस नबनिन्जेलसम्म उसलाई मार्न खोजेको छ भने पनि ऊ बस्ने ट्राई गर्छ। मान्छेको क्यापेसिटी त्यति बढी छ। तर आज हामी हाम्रो सपना, हाम्रो जुन एक साइड लोभ साइडेड जीवनको एकाङ्कीलाई हामीले पक्रेका छौँ नि, आज त्यो एकाङ्की पक्रेको कारणले गर्दा आज समस्या हामीलाई भएको। जीवनको एकाङ्की भनेको के हो? जीवनको एकाङ्की भनेको तपाईँको जुन कग्निटिभ फेसिलिटी छ, तपाईँको देख्ने, सुन्ने, महसुस गर्ने, हिँड्ने, चल्ने, प्रजनन गर्ने, खाना पचाउने, सोच्ने, भविष्यको प्लान गर्ने, होइन, एउटा राम्रो कम्पनीको खोज गर्ने, आफ्ना आइडियाहरू सेयर गर्ने, यो सबै तपाईँले मिलाउन सक्नुभयो भने मात्रै ओभरअल तपाईँको सिस्टमले काम गर्छ। अदरवाइज यु विल अलवेज बी अ लोभ साइडेड अन्डर डेभलप पर्सनालिटी। अन्डर डेभलप पर्सनालिटी भनेको तपाईँको क्षमता हुँदाहुँदै पनि यु डिडन्ट युज द्याट रिसोर्सेस, होइन। तर मानिसको रिसोर्स भनेको उसले गरेको अनुभव नभइकन मानिसहरू भन्छन् नि कि मृत्युसँग डर हुँदैन मानिसलाई। वास्तवमा मृत्युको डर अनुभव छैन नि हामीलाई मरेको। अरू हेर्दाखेरि यसरी मर्छु वा उसले छोडेर जानुपर्ने रहेछ भन्ने बोधको कारणले गर्दा मात्रै हामीलाई डर लागेको हुन्छ, नत्र भने त्यो कुरा हामीभित्र हुँदैन। यसै कारणले गर्दाखेरि हामीले आज यो जुन जीवनको रियालिटी छ, त्यो रियालिटीको ड्युअल नेचर छ, जुन एउटा विपरीत ध्रुवीय जुन यसको नेचर छ, त्यो नेचर दुइटैलाई बराबर डिस्टेन्समा राखेर त्यो भित्रबाट तपाईँ शान्त, प्रज्ञावान, स्थिर भएर गुज्रिन सक्यौँ भने मात्रै प्रोभाब्ली यु विल इन्जोय वाट यु ह्याभ। इभन तपाईँले आफ्नो गाएको गीत, कुनै पनि गीतलाई सुख भएर मानलाई गर्नलाई पनि ध्यान दिएर सुन्नुपर्छ। यु हेभ टु युज द्याट रिसोर्स अफ लिसनिङ, होइन। तपाईँले खाएको खाना इन्जोय गर्नलाई पनि यु हेभ टु हेभ अ भेरी गुड डाइजेस्टिभ सिस्टम, एटलिस्ट द्याट्स यु सुड हेभ, होइन। त्यही कारणले गर्दाखेरि जीवनमा हामीले हाम्रा रिसोर्सहरूलाई कसरी युज गर्ने उपाय एउटा मात्रै छ कि जीवनका दुईटै ध्रुवहरूलाई हामीले लिन्छौँ। एउटा ध्रुवलाई मात्रै लिएर अर्को ध्रुवलाई हामी नकार्न सक्दैनौँ। जस्तो अघि मैले म्याग्नेटको एउटा उदाहरण दिएँ। म्याग्नेट तपाईँले दुसैको टुक्रा गर्नु, जहिले पनि प्रत्येक टुक्रामा नर्थ र साउथ पोल आउँछ। त्यही भएर एउटा भगवत गीतामा पनि स्थित प्रज्ञको व्याख्या हुँदाखेरि सांख्य योग दोस्रो अध्यायमा यही कुरा गरेको छ। स्थित प्रज्ञ त्यो हो जो मृत्यु र जन्म, मान अपमान, विषाद, अतिशय खुसी, यो सबै जीवनका ध्रुवीय स्थितिहरूमा पनि आफ्नो प्रज्ञालाई अकम्प स्थिर राख्ने मानिस सक्षम हुन्छ भने त्यो मानिस नै धनी हो, त्यो मानिस नै आन्तरिक समृद्धि हो। आज हामी आन्तरिक समृद्धिको कुरा शरीरसँग जोडेर गर्न खोजिरहेका छौँ, किनभने पहिलो रियालिटी भनेको हाम्रो शरीर हो। यु क्यान नट डिनाउन्स द बडी। तपाईँले हेर्नुहुन्छ नि पशुपतिनाथमा आफ्नो लिङ्गमा चाहिँ नि के अरे ढुङ्गा जोडेका, जिउ सुकाएका, होइन, त्यसमा आध्यात्मको साह्रै ठुलो ग्रोथको त्यति ठुलो सम्भावना त्यसमा देखिँदैन। तपाईँको शरीर त लसरस हुनुपर्छ, तपाईँको शरीर त दिव्यमान हुनुपर्छ, किनभने परमात्माले तपाईँलाई पृथ्वीमा पठाउँदाखेरि कुनै घरको कुनै आमाको गर्भको एड्रेस दिएर पठाउँदाखेरि पहिलो तपाईँको प्रस्फुटन, तपाईँको भित्र एसेन्सको प्रस्फुटन शरीरबाट भएको छ। हामी 9 महिना आमाको गर्भमा बस्छौँ। कसरी बस्छौँ?
शरीर साथमा लिएर बस्छौँ। त्यही भएर यो शरीरमा दुईटा कुराहरू मिलाउन जरुरी हुन्छ। एउटा हाम्रो शरीरको विद्युतीय क्षमता, जुन हाम्रो इलेक्ट्रिकल सिस्टम छ, जुन थट प्रोसेसमा जेनरली युज हुन्छ। अर्को हाम्रो श्रावीय क्षमता, जुन हाम्रो इन्डोक्राइन ग्ल्यान्डले लिइरहेको हुन्छ। इन्डोक्राइन ग्ल्यान्ड भनेको हाम्रो चक्रीय प्रणाली पनि, हाम्रो चक्रको सिस्टम पनि, जस्तो 7वटा चक्रहरूको हामी कुरा गर्छौँ। तर आजकल के भएको छ भने अतिशय भोजनमा केमिकलको कारणले, कस्मेटिक्सको कारणले गर्दाखेरि हाम्रो भित्रको जुन सिस्टम इन्डोक्राइन ग्ल्यान्डले सर्ट सर्किट गर्ने हुनाले, इन्डोक्राइन ग्ल्यान्डले आफूलाई सर्ट सर्किट गरेर अगाडि बढाउने भएको हुनाले यसले आफूलाई पूर्ण रूपमा इन्डोक्राइन ग्ल्यान्ड पुरै डिफेन्सिभ मोडमा गएको छ। तपाईँले हेर्नु होला, आजभन्दा 10 वर्ष अगाडि थाइराइड एउटा रेयर डिजिज जस्तो लाग्थ्यो हामीलाई। तर अचेल प्रत्येक पपुलेसनमा करिब 8-10% मानिसहरू थाइराइडको रोगले ग्रस्त छन् भन्छ। कारण के हो त? थाइराइड सिस्टम त्यतिखेर मात्रै विगतको 40 वर्षमा हामीले युज गर्ने करिब 400-500 किसिमका केमिकलहरू हाम्रो खाना र कस्मेटिक्समा युज भएको छ। तपाईहरुलाई एउटा कुरा भन्नु, नयाँ जानकारी, अचेल धेरै बच्चाहरू जुन पैदा भएका छन् त्यो बच्चाहरूमा स्त्रीण गुण बढी देखिएको छ। त्यसको कारण के हो भन्दाखेरि स्त्रीहरूले एउटा कस्मेटिक इन्डस्ट्री मात्र यस्तो एउटा इन्डस्ट्री हो जसमा जुनसुकै केमिकल युज गरे पनि कुनै रेगुलेसन छैन। अहिलेसम्म विगत 40 वर्षमा करिब 11वटा केमिकल मात्र ब्यान गरिएको छ। अतिशय केमिकल स्त्रीहरूले युज गर्नुभएको हुनाले त्यो केमिकल हाम्रो शरीरमा छालामा गएर छालाबाट ब्लडमा इन्डोक्राइन सिस्टम गएको हुनाले अहिले जन्मेको बच्चाहरूमा पनि त्यसको असर देखिन्छ। स्त्रीण गुणहरूले भर्खर 3 हप्ता अगाडि चाइनामा एउटा रिपोर्ट आएका थिए, हाम्रा चाइनिज युवाहरू चाहिँ सबै स्त्रीण गुण बढी देखिन थाल्यो, पुरुषको गुणै छैन। त्यो कारण चाहिँ आमाहरूले युज गरेको कस्मेटिकको कारणले भइरहेको। अहिले भर्खर नयाँ रिसर्चहरू 2012 मा WHO ले संसारभरिका देशहरूलाई सोधेको थियो कि मानिसको हेल्थमा, मानिसको स्वास्थ्यमा केमिकल्सहरूले कसरी असर गरिरहेका छन्। त्यसको रिपोर्ट तपाईले पढ्न सक्नुहुन्छ। त्यसको रिपोर्ट WHO ले निकालेको रिपोर्ट पनि छ। एक्ज्याक्टली त्यो तपाईले इन्टरनेटमा खोज्नु भए पनि पाउनुहुन्छ। त्यही भएर आज हाम्रो अतिशय केमिकल, toxic chemical in the body and toxic chemical in the thought. That is the basic reason that we are poorer in our health and poorer in our inner wealth. आज हामी दिमागमा भएको विषादपूर्ण हाम्रो सोच्ने तरिका, त्यो विषादपूर्ण सोच्ने तरिका भनेको के हो भन्दा कसैले मलाई गरिदियोस्, मेरो ध्यान पनि मलाई कसैले गरिदियोस्, मेरो एक्सरसाइज पनि मलाई कसैले गरिदियोस्, मेरो सट्टा कसैले नाचिदियोस्, म खाली बसेर हेर्ने दर्शक। आज हामी दर्शक भएका छौँ। आज फेसबुकले, युट्युबले हामीलाई के बनाएको छ भन्दाखेरि it is not making us participants in the happiness that happens, but it has just become us an observer of the happiness that is happening in the screen. हामीलाई आज त्यो ह्याप्पिनेस चाहिँ आफै भित्रबाट रियलाइज गर्ने, आफै भोग गर्ने भन्दा पनि त्यसलाई हेरेर भित्रभित्र मनोगत रूपमा त्यो ह्याप्पिनेसलाई कुदाउने र डिजायर गर्ने, म पनि यस्तो हुन पाए कस्तो हुन्थ्यो होला भन्ने। त्यसको रियल रिसोर्स डेभलप गर्न छोडेर we have become too much of the thought, toxic thought and toxic chemical that has become the great. आज हाम्रो शरीरको सुखको, शरीरको स्वास्थ्यको बाधा पनि त्यही हो। त्यो औषधिको रूपमा पनि आएको छ, हामीले प्याकेट बन्द खानामा पनि आएको छ, अतिशय केमिकलको रूपमा पनि आएको छ है। त्यसलाई हामीले मिनिमाइज गर्ने भनेको एउटा सिम्पल कुराबाट वी क्यान स्टार्ट हैन। तपाईलाई हामीले ट्रेडिसनली खाएको जुन खाना छ, नेपाली खाना सबभन्दा बेस्ट भोजन हो। तपाईँ चाहिँ नि अरू विदेशबाट इम्पोर्ट गरेको खानाको प्रकार खाएर तपाईँ स्वस्थ खाएर स्वस्थ हुनुहुन्छ भन्ने तपाईँ कल्पना नगर्नुहोस्। किनभने तपाईँ भित्रको जेनेटिक मेकअप छ नि, हाम्रो भित्रको जेनेटिक मेकअप भनेको बायोम, माइक्रोबायोम भन्छ। हाम्रो शरीरमा जुन 90% शरीरमा भएको माइक्रोब्सहरूको डिएनए सेटअप नै 90% हाम्रो पर्सनालिटी 90% त्यसले बनाउँछ। अरू 10% बाँकी सेल्सहरूले हाम्रो जेनेटिक मोडलिङ गरिरहेको हुन्छ। त्यही भएर हामीले खाएको खाना, हामीले ग्रहण गरिरहेको भोजन पेटमा जुन जान्छ र हामीले लिइरहेका आइडियाहरू, लभसाइडेड आइडियाहरू, क्या कसैले हाम्रा लागि गरिदियोस्, कसैका आइडियाहरू बाई गरेर अनि हामी धनी हौँ भन्ने, त्यसरी कमाएको धनले पनि अनलेस यु आर नट रेडी टु टेक च्यालेन्ज अफ लाइफ, वी आर नट गोइङ टु बी ह्याप्पी। मैले च्यालेन्ज भन्दाखेरि सधैँ च्यालेन्ज दिने, सधैँ भिड्ने, लड्ने भनेको होइन।
वाट च्यालेन्ज इज द च्यालेन्ज टु अन्डरस्ट्यान्ड वेयर यु स्ट्यान्ड। तपाईँ कहाँ हुनुहुन्छ अहिले? मान्छेले भन्छन् कि धनी भएर, इट इज जस्ट एन आइडिया। तपाईँलाई थाहा छ कि छैन, धनको सम्पत्तिको र एभ्रिथिङ त्यो नहुने मैले भनेको होइन, बट इट इज जस्ट एन आइडिया। तपाईँ अलिकति बेहोस हुनु पो, तपाईँ कमजोर पर्नु भने यु क्यानट रिमेम्बर वाट यु ह्याभ, बट यु प्रोभाब्ली रिमेम्बर अबाउट your health, probably you remember your relationship, probably you remember your mother, probably you remember your father, but you never remember about what you accumulated around that. त्यही भएर हामीले त्यो हुन्छ भनेर हामी स्वस्थ हुने होइन, स्वस्थ we can become healthy right now. मनको लेभलमा we can become healthy right now because we can silence the mind. तपाईले जस्तोसुकै समस्या भयो भने एकछिन रोकिनु भयो भने, रोकिएर बिस्तारो भित्रपट्टि आफूलाई हेर्नुभयो भने 100% समस्या त्यहाँ कहिल्यै हुँदैन। 100% समस्याको एउटा वालको एउटा पर्खालको एउटा इँटालाई तपाईँले बाहिर निकालेर त्यो वालबाट तपाईँले अगाडि हेर्न सक्नुहुन्छ, जब तपाईँ रोकिन सक्नुहुन्छ। त्यही भएर रोकिने क्षमताको विकास गर्ने सबैभन्दा पहिलो इनर वेल्थको एउटा कडी पनि हो। यसले टक्सिक थटलाई स्टप गर्छ। र अर्को कुरा रेगुलर एक्सर्साइज। रेगुलर एक्सर्साइजले हामीभित्र दुई किसिमको आराम हुन्छ। दुई किसिमको आराममा दुई किसिमका हार्मोनले काम गर्छन्। एउटा नाइट हार्मोन मेलाटोनिन भन्ने हुन्छ, अर्को डे हार्मोन सेरोटोनिन भन्ने। यो अहिले न्युरोसाइन्सले न्युरोट्रान्समिटरहरू हो, तिनीहरू हार्मोन पनि नभनौँ। र यो दुईटा ट्रान्समिटरले के गर्छ भन्दाखेरि ब्रेनलाई स्टिमुलेट गर्छ। तपाईँ बिहान जब उठ्नुहुन्छ मेलाटोनिनको लेभल डाउन भएर सेरोटोनिन सुरु हुन्छ, राति जब तपाईँ सुत्नुहुन्छ सेरोटोनिनको लेभल डाउन भएर मेलाटोनिन सुरु हुन्छ। यो दुईटा हार्मोन के हो भन्दाखेरि वेकफुलनेस र रेस्टको दुईटा हार्मोन हो। मैले अघि जुन विपरीत ध्रुवको जीवन भने नि, तपाईँ जीवनभरि सुती पनि बस्न सक्नुहुन्न, जीवनभरि नसुती पनि बस्न सक्नुहुन्न। उठ्नका लागि सुत्नुपर्छ, सुत्नका लागि उठ्नुपर्छ। यो जीवनको चक्रीय प्रणाली हो। तर हामीले जब एक्सर्साइज गर्छौँ, इट हेज बिन प्रुभन, ह्याप्पी विदाउट रिजन भन्ने एउटा किताब छ। त्यो किताबमा चाहिँ एउटा इन्ट्रेस्टिङ डेटा के रहेछ भने, एक्सपेरिमेन्ट गरेको सेरोटोनिन भनेको सेल्फ कन्फिडेन्टको हर्मोन। तपाईँ बिहान उठेर तपाईँलाई कन्फिडेन्ट भएन भने यु फिल सर्ट अफ डिप्रेस्ड, तपाईँलाई बेडमै डिप्रेसन भएको फिल हुन्छ, बेडमै चिन्ता भएको फिल हुन्छ। वाइ इज द्याट? बिकज देयर इज नो इनर बायोम, देयर इज नो इनर बायोस्फियर विच कुड क्रिएट कन्फिडेन्ट इन योर बडी। द्याट इज वाइ यु हेभ लोवर लेयर अफ सेरोटोनिन। तपाईँलाई दिनमा जाँदाखेरि जुन चाहिने हार्मोन हो त्यो चाहिने हार्मोन पनि तपाईँसँग हुँदैन। यसको कारण के भन्दाखेरि बिकज वी हेभ टु run our body so that we have this hormone in a little bit slighter slide of the higher slide of the level. अब यसलाई मिलाउनलाई के हुन्छ नि, the more you the exercise तपाईले दैनिक गर्ने जुन व्यायामहरू हुन्छ, त्यो व्यायाम गर्दाखेरि रिसर्चरले के देखाएको छ, यो हार्मोनको माथि लेभल बढ्छ। त्यही भएर हामीले हाम्रो शरीरलाई उपनिषदले अन्नमय कोष भनेको छ। अन्नमय कोष भनेको हाम्रो शरीर अन्नबाट बनेको शरीर हो। अन्नबाट यो जब तपाईँको भित्र जान्छ, हामीभित्र भएको ब्याक्टेरियालाई यसले स्वस्थ खाना छ भने राम्ररी काम गर्ने ब्याक्टेरियाहरू बनाएर आफ्ना आफ्ना ठाउँमा बस्छन्। जस्तो पेटमा भएको ब्याक्टेरिया पेटमा हुनुपर्छ, सानो आन्द्रामा हुने ब्याक्टेरिया सानो आन्द्रामा, ठुलो आन्द्रामा हुने ठुलो आन्द्रामा हुनुपर्छ। ठुलो आन्द्राको ब्याक्टेरिया सर सानो आन्द्रामा आयो भने यु विल स्टार्ट ह्याभिङ प्रब्लम, एन्ड द्याट कज द पार्किन्सन डिजिज जुन अहिले हामीले सुनेका छौँ। पार्किन्सन डिजिजको कारण पहिला डोपामाइन पुग्दैन शरीरमा भन्थे, अहिले डाइरेक्ट हेरेको छन् फुडसँग त्यसको रिजन छ। फर्गेटफुलनेस, डिमेन्सिया इभन फुडसँग त्यो सम्बन्धित छ भनेर प्रारम्भिक अध्ययनहरू आएका छन् होइन, त्यसको अध्ययन हुन बाँकी छ। त्यही कारणले गर्दा तपाईँले स्वस्थ शरीरको लागि एउटा एक्सर्साइज, एउटा भोजन तपाईँ कसरी मिलाउनुहुन्छ, ट्रेडिसनल खाना खानुहोस्, अलिकति योगा एक्सर्साइज सिक्नुहोस्, स्ट्रेचिङ सिक्नुहोस्, जुन कुरा हामी पछि यसका बारेमा अरू कुनै समयमा हामी गर्नेछौँ। र अर्को भित्रको टक्सिनलाई निकाल्ने एउटा उपाय बनाउनुहोस्। र अर्को कुरा भित्रपट्टि हाम्रो जुन तपाईँको टक्सिक थट छ, त्यो टक्सिक थटलाई स्टप गर्ने, अलिकति रोक्ने, त्यसबाट बाहिर निस्किने एउटा आयोजन गर्नुहोस् आफ्नो जीवनमा। त्यो कलालाई आफ्नो जीवनमा आउन दिनुहोस् है। त्यो कला ल्याउने मानिसमा मात्रै सम्भव छ। ध्यान, साधना र जीवनको आफूभित्रको यो जीवन जगतसँग जोडिएको जुन हामीभित्रको एउटा अनन्त एउटा इन्सपिरेसन छ यो जगतसँग एकाकार हुने, मोक्षको मुक्तिको जुन एकाकार हुने हामीभित्रको जुन भित्रको हाम्रो इनर इन्सपिरेसन छ, त्यो मानिसले मात्रै गर्न सक्छ। एन्ड त्यो पावर तपाईँसँग पनि छ। साधक जति बुद्धसँग थियो
त्यति तपाईँसँग पनि छ, जति ओशोसँग थियो त्यति तपाईँसँग छ, कृष्णमूर्ति जिसससँग जति त्यो क्यापेसिटी थियो तपाईँसँग पनि त्यति नै छ होइन। यो क्यापेसिटीलाई, टक्सिक थटलाई तपाईँ बाहिर निस्किने उपाय गर्नुहोस् र टक्सिक सब्सटेन्सलाई आफ्नो शरीरबाट निकाल्ने प्रयास गर्नुहोस्, राम्रो भोजन। यो दुईटा कुरा हामीले मिलायौँ भने ह्याप्पिनेस हाम्रो नेचरै हो भन्ने कुरा हामी बुझ्छौँ। वी डोन्ट ह्याभ टु कल द्याट फोर्थ। हामीले ह्याप्पिनेसलाई समातेर लिएर आउनु पर्दैन। ह्याप्पिनेसलाई आउन नदिने चिजहरूलाई हामीले अलिकति शरीर हाम्रो जीवनचर्याबाट बाहिर निकाल्न सक्यौँ र शरीरलाई अलिकति शुद्ध र मनलाई अलिकति परिशुद्ध गरेर सत्कर्ममा हामी अगाडि बढ्न सक्यौँ भने हामीले यो जगतलाई जस्तो पाएका थियौँ त्योभन्दा र आनन्दित बाँच्न, र उनीहरूले हामीलाई, हाम्रो बुवा आमाहरूले हामीलाई यो संसार चाहिँ नि पृथ्वी सखा पारे खत्म पारे भन्नुभन्दा पनि पृथ्वीलाई राम्रो बनाएर गरे। हाम्रो तपोवन छ, कति स्वर्ग जस्तो छ यहाँ। स्वामी आनन्दरुणज्यूले यस्तो खालको एउटा स्वर्ग बनाएर गइदिनु हो। हामी अहिले कोरोनामा पनि आनन्दले बसेका छौँ, साधना गरिरहेका छौँ। यो त एकजना मानिसको डेडिकेसनले भएको काम हो होइन। त्यसमा धेरै मानिसहरूले सहयोग गर्नुभएको छ, तर त्यो हाम्रो जीवनमा एकजना मान्छेले र ग्रुपले गर्न सक्छ भने हामीले हाम्रो स्वास्थ्यलाई किन गर्न सक्दैन है। यो क्यापेसिटी हामीसँग छ। यति भन्दै आजको यो मेरो सानो तपाईँहरूसँगको मोनोलग भनौँ, यसलाई म यहीँ बिट मार्न चाहन्छु। टक्सिक थट र टक्सिक सब्सटेन्स शरीरमा लिने र मनमा लिने थटबाट बच्नुहोस् र जीवनलाई एक साइडबाट मात्रै नहेर्नुहोस्। यो जीवन तपाईँको इच्छाभन्दा धेरै ठुलो छ। यो जगत तपाईँले सोचेको भन्दा धेरै विशाल छ। तपाईँको इच्छा यो जगतले पुरा गर्छ भन्ने होइन, यो जगतको रियालिटीसँग तपाईँले आफूलाई समायोजन गर्नुपर्छ। त्यो नै मानिसले गर्न सक्ने, लिन सक्ने सबैभन्दा ठुलो च्यालेन्ज हो र ट्रान्सफर्मेसनको एउटा कडी पनि हो। नमस्कार। तपाईँको जीवन सुखी रहोस्, आनन्दित रहोस्। तपाईँमा जीवनमा अलिकति शान्त रहने, मौन रहने, ध्यानको कला जीवनमा आओस्, यही प्रार्थनासहित बिदा चाहन्छु। नमस्ते। जय वर्ष।